दाइ के भएको हो खासमा अपरेसनको लागि के भएको अपरेसन गर्नुपर्ने अनि कति खर्च लाग्ने भने 3-4 लाख रुपियाँ कुन हस्पिटलमा राखेको छ कहाँ छ अनि के प्रुफ यही हो तपाईँहरूको अनि हस्पिटल नलैकन 3-4 लाख लाग्ने भनेर कसरी थाहा भयो सहयोग उठाउँदै हिँडे अनि कति जति उठाउनु भयो कति दिन भयो तपाईँहरूले यसरी हिँडे 2-4 दिन भयो कति दिन अगाडि थाहा भएको बल्ल थाहा भएको अनि योभन्दा अगाडि पिसाब थैलीमा अनि मतलब सुहरू राम्रोसँग गर्न सक्थ्यो ए अनि 4-5 लाख लाग्छ डक्टरहरूले नभनिकन थाहा भएको कि तपाईँलाई कस्तो अनि कति जति सहयोग उठ्यो त अहिलेसम्म कति जति सहयोग उठ्यो 30-40 हजार उठिसक्यो 2-3 दिनमा 4-5 दिनमा 30-40 हजार पैसा उठ्यो अनि तपाईँहरूलाई सहयोग गर्नु पऱ्यो भने केमा क्युआर मार्फत गर्न सकिन्छ फोन ब्याङ्क मोबाइल ब्याङ्किङहरू केही छ तपाईँहरू कहाँ हो घर कता हो नेपालगञ्ज अनि ब्याङ्किङ एकाउन्ट ई सेवा यी सेवा नभइकन त सहयोग गर्न मिलेन नि त नि तपाईँको नम्बर भन्नु त मलाई एकचोटि 970 69 5 4 यो नम्बरमा लाग्छ फल ल अहिले चाहिँ यो फलफुल दिन्छु म तपाईँहरू खानु है अनि तपाईँहरू यो के अरे ई सेवा अथवा केही बनाउनुहुन्छ बनाउनुहोस् होइन अनि म तपाईँलाई कल गर्छु नम्बर लिएको छ यो नम्बरमा कल गर्छु र त्यसमा चाहिँ ई सेवा